नमस्कार साथीहरू, आज हामी यस भिडियोमा बसाइसराय भनेको के हो, बसाइसरायका प्रकारहरू, बसाइसरायका कारणहरू, बसाइसरायका असरहरू, बसाइसरायका प्रभावहरू तथा नेपालको अनियन्त्रित र अव्यवस्थित बसाइसरायलाई नियमित गरी जनसङ्ख्या व्यवस्थापन गर्ने आधारहरूका बारेमा यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। बसाइसराय मानिस कुनै एक स्थानको बसोबासबाट अर्को स्थानमा थायी रूपले स्थानान्तरण हुने प्रक्रिया नै बसाइसराय हो। बसाइसराय जनसङ्ख्यामा परिवर्तन ल्याउने प्रत्यक्ष प्रभावक हो। बसाइसरायले कुनै पनि स्थानको जनसङ्ख्यिक संरचनामा असर पुर्याउँदछ। झन् अव्यवस्थित बसाइसराय त जनसङ्ख्या व्यवस्थापनको चुनौती नै साबित हुने गर्दछ। बसाइसरायका प्रकारहरू। आन्तरिक बसाइसराय देशभित्र एक स्थानबाट अर्को स्थानमा मानिसहरू थायी रूपले स्थानान्तरण हुने प्रक्रियालाई आन्तरिक बसाइसराय भनिन्छ। देशको भौगोलिक निश्चित आकारमा रहेको जनसङ्ख्यालाई आन्तरिक बसाइसरायले असर पार्दछ। आन्तरिक बसाइसराईले आगमन हुने स्थानमा जनसङ्ख्यालाई बढाइदिन्छ भने प्रस्थान भएको स्थानको जनसङ्ख्यालाई घटाइदिन्छ। बाह्य बसाइसराय कुनै एक राष्ट्रबाट अर्को राष्ट्रमा मानिस स्थानान्तरण हुने कार्य नै बाह्य बसाइसराय हो। यसले राज्यको सामाजिक, आर्थिक र सांस्कृतिक संरचनामा परिवर्तन र प्रभाव पार्ने गर्दछ। विभिन्न अवसर र उच्च जीवनस्तरका सन्दर्भमा नेपालबाट अहिले निकै नै बाह्य बसाइसराय बढेको अवस्था रहेको छ। बसाइसरायका प्रभावक तत्त्वहरूमा अवसर र सेवाको सुविधा। मानिसहरू अवसर र सुविधाको खोजीमा बसाइसराय गर्दछन्। प्राकृतिक विपत्ति मानिसहरू प्राकृतिक प्रकोपबाट स्थापित भई एक स्थानबाट अर्को स्थानमा बसाइसराय गर्न बाध्य हुन्छन्। गरिबी गरिबीबाट मुक्त पाउन मानिस उत्तम विकल्पको खोजीमा स्थानान्तरण हुन्छन्। सामाजिक द्वन्द्व सामाजिक द्वन्द्वको कारणबाट मानिस असुरक्षित र जोखिमयुक्तबाट जोखिम मुक्त हुने ठाउँ तथा सुरक्षित ठाउँमा बसाइसराय गर्दछन्। पेसा मानिसहरू आफूले अवलम्बन गरेको पेसा अनुकूल हुने स्थानमा बसाइसराय गर्दछन्। उमेर वृद्ध वृद्ध अवस्थामा मानिसभन्दा युवा अवस्थाका मानिसहरू बढी सक्रिय भई बसाइसराईमा लाग्दछन्। लिङ्ग महिलाहरू नेपालको सन्दर्भमा वैवाहिक कारणबाट बसाइसराय गर्न बाध्य हुन्छन्। बसाइसरायका कारणहरूमा बसाइसरायका प्रमुख कारण भनेको मानिसको अवसर, विकास र सुरक्षित गन्तव्यप्रतिको आकर्षण नै हो। मानिसलाई राम्रो कुराको आकर्षणबाट मात्र होइन नराम्रा असुविधा र अभावबाट मुक्तिको चाहना स्वरूप स्वाभाविक स्थानको विकर्षण पनि बसाइसरायका निम्ति उत्तिकै जिम्मेवार रहने कुरामा द्विमत छैन। आकर्षक तत्त्व मानिस बसिरहेको स्थानमा भन्दा अन्य स्थानमा पर्याप्त सेवा सुविधा र अवसरहरू प्राप्त भएमा त्यसले मानिसलाई आकर्षकको रूपमा काम गर्दै बसाइसर्न बाध्य पार्ने गर्दछ। यस्ता कारणहरू नै आकर्षक तत्त्व पुल फ्याक्टर भनिन्छ। यस्ता आकर्षक तत्त्वहरूमा सेवा सुविधा र सहुलियतको सुप्रबन्ध, शान्ति सुरक्षा र सुव्यवस्था, रोजगारीको अवसर, शिक्षा स्वास्थ्य आदिमा गुणस्तरीय पहुँच, आफन्त र परिवारजनको उपस्थिति आदि रहेको हुन्छ। विकर्षण तत्त्वहरूमा मानिसको स्वाभाविक बसाइमा कठिनाई, असुविधा, अभाव र असुरक्षाका कारणबाट अर्को स्थानमा बसाइ सर्न बाध्य गर्ने तत्त्व र विषयहरू यसभित्र समेटिन्छन्। यस्ता पुस फ्याक्टरलाई गरिबी, बेरोजगारी, असुरक्षा, असुविधा, अभाव, दैवी प्रकोप, कष्टकर जीवन, न्यून तथा शून्य अवसर आदिले समेटेको हुन्छ। बसाइसरायका असरहरू। जनसङ्ख्यिक संरचनामा असर। बसाइसरायले जनसङ्ख्यिक संरचनामा फेरबदल ल्याइदिन्छ। यसले केही जनसङ्ख्यिक चापलाई बढाई र केहीलाई घटाई आदर्शतम जनसङ्ख्या कायम गर्ने सन्दर्भमा असर पुर्याउने गर्दछ। राजनैतिक क्षेत्रमा पर्ने असर। बसाइसरायले राजनीतिक नेतृत्व, मतदाता सङ्ख्या, राजनैतिक चेतना, राजनैतिक संरचना, राजनैतिक संस्कार जस्ता विषयमा परिवेश र सन्दर्भ सापेक्ष असर पुर्याउँदछ। सामाजिक सांस्कृतिक क्षेत्रमा पर्ने असर। बसाइसरायले एक क्षेत्रको रहनसहन, संस्कृति, भाषा, वेशभूषा, पेसा, परम्परा र मूल्य मान्यतामा असर पुर्याउँछ। कतिपय सन्दर्भमा यसले नयाँ सामाजिक सांस्कृतिक परिवेशको सृजना गर्ने, सांस्कृतिक लोप, सांस्कृतिक विकृति जस्ता असर समेत पार्ने गर्दछ।
आर्थिक क्षेत्रमा पर्ने असर आर्थिक क्रियाकलाप रोजगारी उद्यम पेसा र व्यवसायमा असर पुर्याउने गर्छ। रोजगारीको मार्केट साँगुरो हुने तथा उच्च बेरोजगारीको समस्या समेत सिर्जना हुने अवस्था हुन सक्दछ। बसाइसराईका प्रभावहरू सराईले पार्ने प्रभावहरू बसाइसराईका प्रभावहरूलाई सकारात्मक र नकारात्मक गरी दुई प्रकारबाट विश्लेषण गर्न सकिन्छ। बहिर्गमन क्षेत्रमा पर्ने प्रभावहरू जहाँबाट बसाइसराई भएको हो त्यसलाई बहिर्गमन क्षेत्र भन्न सकिन्छ। यसलाई पनि सकारात्मक प्रभाव र नकारात्मक प्रभाव भनी दुई प्रकारबाट चर्चा गरिएको छ। सकारात्मक प्रभाव बढी भएको जनसङ्ख्या घटी आदर्शतम जनसङ्ख्या कायम हुने वातावरण र जनसङ्ख्या बीच सन्तुलन कायम हुने रोजगारीमा सहजता विकास व्यवस्थापनमा सहजता सेवा वितरणमा सजिलो हुने। नकारात्मक प्रभाव जनसङ्ख्याको कमी हुन गई आदर्शतम जनसङ्ख्या कायममा कठिन हुन सक्ने साधन स्रोतको प्रभावकारी परिचालन हुन नसक्ने प्रतिभा पलायन हुने सांस्कृतिक सम्पदा र पहिचानको लोप हुन सक्ने विकास असन्तुलित हुने। आगमन क्षेत्रमा पर्ने प्रभाव बसाइसराईका कारण बसाइसरी आएको स्थानमा पर्ने प्रभावलाई आगमन क्षेत्रमा पर्ने प्रभाव भन्न सकिन्छ। यसलाई सकारात्मक र नकारात्मक गरी दुई आयामबाट उल्लेख गरिएको छ। सकारात्मक प्रभाव मानव संसाधन उपलब्ध हुने साधन स्रोतको महत्तम उपयोग हुने सांस्कृतिक विविधता हासिल हुने जनसङ्ख्या कम भएको अवस्थामा वृद्धि गर्दै आदर्शतम जनसङ्ख्या कायम हुने। नकारात्मक प्रभाव जनसङ्ख्यिक चापका बढोत्तरी हुने सेवा सुविधा वितरणमा कठिनाइ हुने विकास व्यवस्थापनमा मुस्किल हुने वातावरण र सन्तुलनमा कठिनाइ सिर्जना हुने मूल्य वृद्धि र अन्य असुरक्षाहरू हुने रहेका छन्। नेपालको अनियमित र व्यवस्थित बसाइसराईलाई नियमित गरी जनसङ्ख्या व्यवस्थापन गर्न गर्नुपर्ने कार्यहरूमा ग्रामीण सहरी तथा क्षेत्रीय विकासमा सन्तुलनता ल्याउने सबै स्थानमा शान्ति र सुरक्षा सुव्यवस्था कायम गर्ने सबै क्षेत्रमा शिक्षा स्वास्थ्य यातायात जस्ता पूर्वाधारहरूको समुचित विकास गर्ने रोजगारीको अवसर र अन्य अवसरहरूको सृजना गर्ने विकेन्द्रीकृत शासन व्यवस्थामा जोड दिने समावेशी र दिगो विकासलाई अवलम्बन गर्ने नागरिक शिक्षा जनसङ्ख्या शिक्षा सचेतनाको अभिवृद्धि गर्ने गरिब केन्द्रित प्रत्यक्ष लक्षित कार्यक्रममा जोड दिने साविक स्थानमा पर्याप्त सेवा सुविधाको विस्तारमा केन्द्रित हुने आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।